सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। तोकिएकै मितिमा चुनाव हुने प्रधानमन्त्रीको उद्घोष, सभामुख अग्नि सापकोटा कृत्यकामको साक्षी बसेकोमा लज्जाबोध भएको टिप्पणी, प्रतिनिधि सभा विघटन बारे राष्ट्रपति प्रधानमन्त्री सहित संघीय सचिवालयद्वारा सर्वोच्चमा लिखित जवाफ पेश। जवाफमा सभामुख अग्नि प्रसाद सापकोटाद्वारा विघटन गैर संवैधानिक भएको उल्लेख। साताको पहिलो दिन आइतबार पनि नेप्से परिसूचकमा नयाँ रेकर्ड, कारोबार रकममा पनि सुधार। प्रधानमन्त्री कप T20 राष्ट्रिय महिला क्रिकेटको उपाधि प्रदेश नम्बर 1 लाई एपीएफ माथि 6 रनको जित। र भारतमा पनि कोभिड-19 विरुद्धका 2 खोपलाई आपतकालीन प्रयोगको अनुमति। यसै वर्ष 30 करोड मानिसहरूलाई कोभिडको खोप दिने योजना। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. छिमेकी देश भारतले कोभिड-19 विरुद्धको 2वटा खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। औषधि नियामक संस्थाले अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनिका कम्पनीसँग मिलेर विकास गरेको कोभिसिल्ड र भारतमै विकसित कोभ्याक्सिनको आपतकालीन अनुमति दिएको हो। भारतले यसै वर्ष करिब 30 करोड व्यक्तिलाई खोप दिने योजना पनि अघि सारेको छ। हेरौँ पुरा समाचार। भारतको औषधि नियामक संस्थाले 2वटा कोभिड-19 विरुद्धका खोपलाई आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिएको छ। उक्त अनुमति प्राप्त खोपहरू अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनिका कम्पनीसँग मिलेर विकास गरेको कोभिसिल्ड र भारतमै विकसित कोभ्याक्सिन रहेको बीबीसीले उल्लेख गरेको छ। ड्रग्स कन्ट्रोलर जनरल अफ इन्डिया DCCIले कोभिसिल्ड खोप 70.42% प्रभावकारी रहेको दावी गरेको छ। भारतले यो वर्ष 30 करोड मानिसहरूलाई कोभिड विरुद्धको खोप दिने योजना बनाएको छ। कोभ्याक्सिन भने भारत बायोटेकले इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चसँग मिलेर तयार गरेको हो। यसरी तयार कोभिडको नयाँ खोप सुरक्षित छ कि छैन भन्ने विषय भने यति बेला चासोको विषय बनेको छ। यस सम्बन्धमा DCCIका निर्देशक डाक्टर DG सोमानीले कोभ्याक्सिन सुरक्षित रहेको र त्यो प्रतिरक्षा क्षमता बलियो बनाउन सक्षम रहेको जनाएका छन्। उक्त खोपलाई भारतमा आपतकालीन प्रयोगको अनुमति दिएसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गरी DCCIको कदमलाई निर्णायक मोड भएको बताएका छन्। मोदीले बधाई भारत भन्दै ती खोपले भारतलाई कोरोना मुक्त पार्न सघाउने जनाएका छन्। विज्ञ समूहले खोपको सुरक्षा र प्रतिरक्षाको तथ्याङ्क मूल्याङ्कन गरेर सार्वजनिक हितका लागि आपतकालीन स्थितिमा प्रतिबन्धित प्रयोगका लागि अनुमति दिन सिफारिस गरेको थियो। ती समूहले शुक्रबार र शनिबार उक्त खोपको स्वीकृतिका लागि सिफारिस गरेका थिए। यो सँगै भारतमा अन्य खोपको परीक्षण पनि जारी रहने बताइएको छ। कोभिसिल्ड र कोभ्याक्सिन दुवै खोपहरू 2 खेपमा दिइनेछ, जसलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्ने बताइएको छ। एक्स्ट्राजेनिका खोपलाई स्थानीय रूपमै भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरिरहेको छ। उक्त इन्स्टिच्युटले प्रत्येक महिना 5 करोड डोज खोप उत्पादन गर्ने जनाएको छ। भारतमै कौडिला हेल्थ केयरको अर्को एउटा खोपलाई समेत तेस्रो चरणको मानव परीक्षणका लागि अनुमति दिएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री कप T20 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 ले जितेको छ। दाङको लमहीमा सम्पन्न खेलमा 106 रनको लक्ष्य पछ्याएको एपीएफले पूरा गरेको 20 ओभरमा खेल्दै 7 विकेट गुमाउँदै 79 रन मात्र बनाउँदा एपीएफले उपाधि गुमाएको हो। हेरौँ पुरा समाचार। प्रधानमन्त्री कप T20 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 ले जितेको छ। एफएफलाई 6 रनले हराउँदै प्रदेश नम्बर 1 ले उपाधि जितेको हो। प्रदेश नम्बर 1 ले दिएको 106 रनको लक्ष्य पछ्याएको एफएफले पुरा 20 ओभर खेल्दै 7 विकेट गुमाउँदा 79 रन मात्र बनाउन सक्यो।
उपाधिसँगै प्रदेश नम्बर 1 ले 5 लाख रुपैयाँ पाउनेछ। एफएफका लागि ज्योति पाण्डेले 15 बलमा 14 रन, इन्दु वर्माले 8 बलमा 7 रन, सरिता मगरले 5 बलमा 6 रन, सोनु खड्काले 1 बलमा 1 रन, ममता चौधरीले 47 बलमा 34 रन, करुणा भण्डारीले 36 बलमा 26 रन बनाए। चोटमा रहेकी कप्तान सीता राणा मगरले पनि पछिल्लो क्रममा ब्याटिङमा आएर 3 बलमा 2 रन बनाइन्। प्रदेश नम्बर 1 का लागि रुबिना छेत्री र अलिसा खडियाले 2-2 साथै सङ्गीता राईले 1 विकेट लिइन्। दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको प्रदेश नम्बर 1 ले पुरा 20 ओभर खेल्दै 4 विकेट गुमाएर 105 रन बनाएको थियो, जसमा अप्सरी बेगमले 45 बलमा 34 रन साथै रुबिना छेत्रीले 32 बलमा 18 रन बनाए। काजल श्रेष्ठले 26 बलमा 29 रन बनाइन्। एफएफका लागि सीता राणा मगरले 3 साथै करुणा भण्डारीले 1 विकेट लिइन्। पछिल्लो समय शेयर बजारमा परिसूचक नेप्सेले निरन्तर नयाँ रेकर्ड राख्दै आएको छ। साताको पहिलो दिन अर्थात् आइतबार नेप्से परिसूचक 4.22% अर्थात् 88.12 अङ्कले बढेर 2175.39 बिन्दुमा बन्द भई नयाँ रेकर्ड कायम गरेको हो। त्यस्तै शेयर कारोबार रकममा पनि उल्लेख्य सुधार भएको देखिएको छ। हेरौँ पुरा समाचार। आइतबार शेयर बजार परिसूचक नेप्से नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 4.22% अर्थात् 88.12 अङ्कले बढेर 1175.39 बिन्दुमा बन्द भएको छ। यो अङ्क अहिलेसम्मकै उच्च हो। कवर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.31% अर्थात् 17.18 अङ्कले बढेर 445.88 अङ्कमा बन्द भएको छ। दिनभरि 212 कम्पनीको 6,34,40,17,000 रुपियाँ बराबरको 1,40,26,886 किता शेयर खरिद बिक्री भएको छ। सूचीकृत कम्पनीबाट सर्वसाधारणमा जारी भएका शेयरहरूको मात्रै कारोबार मापन गर्ने परिसूचक फलोन परिसूचक पनि 4.1% अर्थात् 5.82 अङ्कले बढेर 147.74 अङ्कमा बन्द भएको छ। त्यस्तै सेन्सिटिभ होल्ड परिसूचक पनि 3.97% अर्थात् 5.07 अङ्कले बढेर 132.97 अङ्कमा बन्द भएको छ। बजारले नयाँ उचाइ बढाउँदै जाँदा लगानीकर्तामा उमङ्ग थपिएको छ, जसका कारण बजारमा शेयरको माग बढेको छ। अर्कोतर्फ वित्तीय प्रणालीमा पनि अधिक तरलता छ। बैंक ब्याज दर पनि सस्तो भएको छ। बजार निरन्तर बढ्दै जाने र शेयर खरिदका लागि कम ब्याजमा सहजै बैंकले रकम उपलब्ध गराउने भएपछि लगानीकर्ताले शेयरको माग बढाएका देखिन्छ। त्यस्तै कोभिड-19 का कारण अन्य वास्तविक क्षेत्र सुस्ताए पनि नयाँ र ठुला लगानीकर्ताको प्रवेश शेयर बजारमा हुने क्रम पनि बढेको देखिन्छ। त्यसैले हरेक दिन शेयर बजारमा रौनकता देखिएको मान्न सकिन्छ। आइतबार कारोबार भएका सबै सम्म बढेका छन्। सबैभन्दा धेरै व्यापार सम्म 9.64% बढेको छ। त्यसपछि अन्य सम्म 6.19%, उत्पादन तथा प्रशोधन सम्म 4.86%, बैंक सम्म 4.47%, जीवन बीमा सम्म 4.09%, निर्जीवन बीमा सम्म 2.84%, जलविद्युत सम्म 2.46%, लघुवित्त सम्म 2.36%, विकास बैंक सम्म 2.16%, होटल सम्म 1.85%, फाइनेन्स सम्म 0.88% र म्युचुअल फन्ड सम्म 0.21% बढेको छ। आज सबैभन्दा धेरै शेयर कारोबार नेपाल लाइफ इन्सुरेन्सको 50,95,75,000 रुपियाँ, प्राइम कमर्सियल ब्याङ्कको 50,26,02,000 रुपियाँको कारोबार भएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणको 45,07,91,000 रुपियाँ, नेपाल पुनर्जीमा कम्पनीको 27,52,59,000 रुपियाँ, एनआइसी एसिया ब्याङ्कको 27,37,96,000 रुपियाँ बढीको शेयर कारोबार भएको छ। आज हिमालयन डिस्टिलरी शेयरधनी र साल ट्रेडिङ कर्पोरेसन शेयरधनीले 10% कमाएका छन्। त्यस्तै 9% भन्दा माथि कमाउने कम्पनीका शेयरधनीहरू नेपाल पुनर्जीमा कम्पनी, प्राइम कमर्सियल ब्याङ्क, कुमारी ब्याङ्क, गुनास लघुवित्त वित्तीय संस्था, नेसनल लघुवित्त वित्तीय संस्था रहेका छन्। बजारमा उच्च वृद्धि भए पनि राधि विद्युत कम्पनी र श्रीशिव हाइड्रो पावर लगायत 30 वटा कम्पनीका शेयरधनीले भने गुमाएका छन्। प्रतिनिधि सभा विघटन बारे राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र संघीय संसद सचिवालयले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्।
प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतमा परेका रिटमाथि सुनवाई गर्दै जारी आदेश अनुसार 3वटै निकायले लिखित जवाफ पेश गरेका हुन्। यसैबीच लिखित जवाफ पेश गर्दै संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटाले भने संसद विघटन असंवैधानिक भएको उल्लेख गरेका छन्। हेरौँ यस सन्दर्भमा तयार पारिएको पूरा समाचार। प्रतिनिधि सभा विघटनबारे राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र संघीय संसद सचिवालयले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। आइतबार तीनै निकायले प्रतिनिधि सभा विघटनबारे सर्वोच्चमा पेश गरेको लिखित जवाफ दर्ता भएको सर्वोच्चले जानकारी दिएको हो। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यस विरुद्ध दायर भएका 13 रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र संघीय संसद सचिवालयलाई आज अर्थात् पुस 19 गते भित्र कारण पेश गर्न आदेश जारी गरेको थियो। सोही अनुसार 3वटै निकायले आज लिखित जवाफ दर्ता गराएका हुन्। प्रधानमन्त्री कार्यालयले लेखेको जवाफलाई महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा पेश गरेको हो। यसैबीच प्रतिनिधि सभा सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको बताएका छन्। सभामुख सापकोटाले संसद विघटन संविधानको व्यवस्था विपरीत भएको भन्दै सर्वोच्चमा लिखित जवाफ पेश गरेका हुन्। सर्वोच्चमा दर्ता भएको लिखित जवाफमा सभामुख सापकोटाले रिट निवेदन जारी हुनुपर्ने र प्रतिनिधि सभा पुनःस्थापना हुनुपर्ने जिकिर समेत गरेका छन्। संसद अधिवेशन बोलाउने समयमा भएको विघटन संविधानले नचिन्ने सापकोटाको जिकिर छ। संविधानका धारा 76 र 85 को प्रयोग असान्दर्भिक र असंवैधानिक भएको उल्लेख गर्दै संविधानले बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भएको अवस्थामा अरू विकल्पमा नगई प्रतिनिधि सभा विघटन गर्न नमिल्ने भनिएको छ। प्रतिनिधि सभा विघटन गर्नु भनेको असंवैधानिक भएकाले पुनः जीवित गराएर संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी सर्वोच्चको काँधमा आएको सभामुखको लिखित जवाफमा उल्लेख छ। प्रतिनिधि सभा विघटन विरुद्धका 13 रिटमाथि एकैसाथ संवैधानिक इजलासमा पुनः 22 गते सुनवाई हुँदैछ। समाचारमा अब आजको टप 1 न्यूजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको बबर महलमा अनिराश्य भ्यूले आयोजना गरेको बृहत कार्यकर्ता भेलामा राष्ट्रपति विद्यादेवी भण्डारी शालीन, भद्र र असाधारण देशभक्ति भएको भन्दै सराहना गरेका छन्। प्रधानमन्त्री ओलीले देशमा तोकिएकै समयमा चुनाव हुने पनि दावी गरेका छन्। यता संसद विघटनका सम्बन्धमा सभामुख अग्निप्रसाद सापकोटा कृत्य कामको साक्षी बसेकोमा लज्जाबोध भएको प्रधानमन्त्री ओलीको टिप्पणी छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुँदैछ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन्। चुनाव हुँदै हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा चुनाव हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीमा असाधारण देशभक्ति भएको भन्दै सराहना गरेका छन्। आइतबार बबर महलमा ओली समूह निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराश्य भ्यूले आयोजना गरेको बृहत कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले राष्ट्रपति भण्डारीको सराहना गरेका हुन्। प्रधानमन्त्री ओलीले देशले पहिलोपल्ट महिला राष्ट्रपति पाएको भन्दै गरिमामय जिम्मेवार ढङ्गले व्यवहार गर्ने शालीन र भद्र महिला जसमा असाधारण देशभक्ति रहेको बताएका हुन्। भेलामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सभामुख अग्नि सापकोटा कृत्य कामको साक्षी बसेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्रीले आफूले बिहानै 10:30 बजे नै संसद विघटनको प्रस्ताव गरेको तर पनि केही सांसदहरू दिउँसो 3 बजे पुगेको बताए। तर उनीहरू बिहान 10:30 बजे नै सो प्रस्ताव दर्ता गर्न पुगेका दावी गरेर झुट बोलेको बताए। मलाई त लाजै लागेको छ कि संसदीय इतिहासमै यो लज्जाको विषय हो। सभामुखले नै यस्तो झुट बोलेका छन्, सम्बोधनमा प्रधानमन्त्रीले भने। अविश्वासको प्रस्तावका लागि ठूलो जालजेल भएको र प्रधानमन्त्रीलाई हटाएपछि धेरै ठूलो उपद्रव मचाउने र त्यसबाट लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने खेल भएको पनि ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले अब नक्सामा छापिए अनुसारको नेपालको भूमि फिर्ता ल्याएर भोग चलन गर्ने समेत उल्लेख गरे। यद्यपि प्रधानमन्त्रीले आफूलाई कामको जस नदिन समेत आग्रह गरेका छन्। उनले अब प्रतिनिधि संसद पुनःस्थापना नहुने ठोकुवा गर्दै चुनाव भएरै छाड्ने दावी समेत गरे। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आइतबार नै संसद विघटनको विरोधका लागि थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यस्तै नेकपाकै असन्तुष्ट प्रचण्ड माधव पक्षले पनि शनिबार नै दोस्रो चरणका विरोध कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ।
आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।